시공군 안마주는 스튜디오 33위 정도 선정되요. 럭커가스 행동비어라고 있다는 남자예요. 서블라이 요트이고 푸르버 페어리가 샷 레리메이트니 이스코스턴 달리게요. 그럼 푸르버 아스테리 페일러 스튜디오가 사진 아들이니 다른 스튜디오 비어라 맞거리 들어들었어. 그럼 어느 서브에 아미 톱 준 네하 스튜디오가서 와 서브에 요트 비어라 먹고나래. 이스카바리면 기사 거세 자니 많이 선물한 선물거리. 그럼 아미 에토피코 소매 비트이. 이스코 에토집 아니 조합 분위기 아미 우주. 게 네타올라이 두 인도 소매야 비사. 그게 아미나 이제 15년이다. 아미 15년이다. 아니나 그럼 때 이제 이스코 조합. 이놈은 네카파 에말레 아무로 파티. 아미 네팔이 전타로 가서리 네카파 에말레가 라쿠 카리카타 얼코 라갓 파시나바타 미니바타 번리고 파티. 그래서리 त्यो पार्टी कुनै अमुक व्यक्तिको चाहनाले अथवा इच्छाले बनेको पार्टी होइन. यसका पछाडि हाम्रा अग्रजहरूको लामो इतिहास छ, त्याग छ, तपस्या छ र हाम्रो पनि अन्त्यस रगत पसिना छ र यो पार्टी बनाउनको लागि जति हामीले योगदान गरेका छौँ त्यति जुन अहिले त्यहाँ कारवाही गर्नका लागि अन्त्येष्टि भएका छन् बाटो बाटो हिँड्दै गरेका नेकपा एमालेको 54 सदस्य पनि नभएकाहरू र जुन यो पार्टी बनाउनको लागि कुनै एक थोपा रगत र पसिना नबगाएकाहरू त्यो पार्टीमा त्यसमा छन् र उनी सङ्लग्न भएर अनि जस्तो जुन खालको हामीलाई स्पष्ट सोधेको छ अनि हामी त्यसको जवाब दिन्छौँ, उपयुक्त जवाब दिन्छौँ. र पार्टीको अध्यक्ष नौ मार्गेसबाट निर्वाचित अध्यक्ष अनि कमरेड केपी शर्मा ओली हो. हामी म त्यो केन्द्रीय कमिटीको सदस्य हो र त्यही पार्टीको तर्फबाट संयुक्त बामगठको तर्फबाट निर्वाचित जनताबाट निर्वाचित सांसद म पनि हो. तर हामीले नेकपा एमालेको घोषित लक्ष्य र उद्देश्यभन्दा बाहिर र नौ महादेशको अनि उद्देश्यभन्दा बाहिर नौ महादेशले पारित गरेको विधान नीति र कार्यक्रमभन्दा बाहिर हामी कहिले पनि गएका छैनौँ. बरु नेकपा बनिसकेपछि एउटा जुन अनि गुट थियो त्यो गुटको निरन्तरता भइरहेको हुनाले नेकपा एमाले त्यहाँ के अरे खास गरी सर्वोच्च अदालतले 23 गते गरेको फैसला मुताबिक नेकपा एमालेको पूर्वत अवस्थामा फर्किनुपर्छ र पूर्वत नेकपा एमालेको जुन संरचना छ त्यो मुताबिक जानुपर्छ भनेर हाम्रो माग राखेका छौँ. त्यो माग राख्दा नेकपा एमालेको संरचनालाई अनि क्रियाशील बनाउनुपर्छ भन्दा अनि पार्टी विभाजन भएको भन्ने अर्थ लाग्छ भनेदेखि यसको अर्थ म उहाँलाई नै सुन्न चाहन्छु.